दुईटा भेक्टर छ है ए र बी, ए को डाइरेक्सन र बी को डाइरेक्सन के छ फरक छ। कुनै एउटा बडीमा यो दुईटा भेक्टर एकैसाथ काम गरिरहेको छ भनेर बुझ्नुस् है त। And B are two vectors. If two vectors and by acting on a particle simultaneously represented both in magnitude and directions by sides OP and PQ. OP र PQ देखिरहेछ ट्रायंगल, OP भनेको एउटा साइड अनि PQ भनेको अर्को साइड अफ अ ट्रायंगल OPQ. OPQ एउटा ट्रायंगल छ नि, अनि OP भनेको त्यो A रिप्रेजेन्ट गर्छ, PQ भनेको B रिप्रेजेन्ट गर्छ। OP छ नि, OP भन्ने साइड कुन भेक्टर रिप्रेजेन्ट गरिरहेछ, A भेक्टर रिप्रेजेन्ट गरिरहेछ र PQ भन्ने साइड चाहिँ B भेक्टर रिप्रेजेन्ट गरिरहेछ। अब यो ट्रायंगल यहाँ बन्छ, OPQ ट्रायंगल बन्यो नि त हैन। OPQ ट्रायंगलको अब अर्को थर्ड साइड के भयो, OQ छ। त त्यो OQ ले के दिन्छ त रिजल्टेन्ट दिन्छ र यसको चाहिँ अपोजिट अर्डरमा हुन्छ। अपोजिट अर्डर भनेको O to P के, Q to O हुँदैन। OP O देखि P सम्म छ, P देखि Q, OP भनेको र PQ भनेको सेम अर्डरमा छ। ठीक छ, यो पुरै लेखौ, यहाँ चाहिँ नबुझ्ने कुरा म बुझाउँछु सबै। यहाँ चाहिँ OPQ हेर्ने, OPQ एउटा ट्रायंगल छ नि त्यो हेर्ने पहिला। यताको ट्रायंगल राइट एंगल ट्रायंगल नहेर्ने सुरुमा त्यो OPQ भन्ने ट्रायंगल हेर्ने है। अनि OPQ ट्रायंगलमा यो OP जुन छ नि हो त्यो भनेको त्यो A भेक्टर हो। A भेक्टर इज रिप्रेजेन्टेड बाइ साइड OP। अनि PQ भनेको यो B सँग प्यारलल छैन त, हेर त B को डाइरेक्सन र यो PQ को डाइरेक्सन एउटै त हो नि, र लेन्थ पनि एउटै छ। लेन्थ पनि के छ, एउटै छ। लेन्थ पनि त्यो B भेक्टर को लेन्थ र यो PQ को लेन्थ के छ, एउटै छ। सो भेक्टर B इज रिप्रेजेन्टेड बाइ साइड PQ, साइड के रे PQ। ल ठीक छ, साइड PQ। अब यहाँ एउटा ट्रायंगल फर्म भयो। अब OP र PQ एउटा अर्डरमा छ, OP र PQ एउटा अर्डरमा छ, मतलब क्लकवाइजमा छ क्या। क्लकवाइज भन्दा नि हुन्छ, एन्टी क्लकवाइज यसरी गर्छ अनि माथि गर्छ। यो OP र PQ एउटा अर्डरमा छ क्या, यस्तो अर्डरमा छ, यस्तो अर्डर देखिरहेछ नि। यो भनेको यस्तो भनेको एन्टी क्लकवाइज र OQ भनेको अपोजिट अर्डरमा, O to Q। एकछिन त ध्यान देऊ त, ल त एकछिन लेख्न बन्द गरौ है सबैजना, एकैछिन, त्यसपछि लेख्दा हुन्छ, केही फरक पर्दैन। यो OP भनेको थाहा भयो, OP र यो A, यो OPQ ट्रायंगल हेर्ने पहिला। OPQ ट्रायंगलमा जुन OP छ नि, सो यो A भेक्टरलाई रिप्रेजेन्ट गरिरहेछ। अनि यो PQ छ नि, P to Q, Q to P हैन, PQ र QP भन्नु फरक हुन्छ है। यो भेक्टरमा डाइरेक्सनकै कुरा फरक पर्छ। P to Q भनेको माथि गयो, Q to P भनेको तल हो। सो यहाँ P to Q भनेको यो B सँग प्यारलल छ क्या। B को डाइरेक्सन त अपवार्ड छ नि त, हेर न यहाँ यसरी माथितिर एरो छ नि त। सो PQ भनेको यो माथितिर एरो पनि देखाइएको छ यहाँ, हे यहाँ एकै ठाउँमा दुईटा एरो भएको हुनाले ओभरल्याप छ। अब यो OP र यो PQ भनेको दुईटा भेक्टर छ, A र B भेक्टर रिप्रेजेन्ट गर्छ। यिनीहरुको चाहिँ अर्डर सेम छ, यिनीहरुको अर्डर सेम छ क्या, यस्तो अर्डरमा छ क्या। यसलाई हामी एन्टी क्लकवाइज अर्डर भन्न मिल्छ क्या। तर अब यो दुईटाको रिजल्टेन्ट भनेको यो थर्ड साइड छैन, OQ साइड हो, यसले दिन्छ क्या, OQ ले दिन्छ रिजल्टेन्ट।
त्यो स्टेटमेन्ट अनुसार ओक्यूले के दिन्छ त रिजल्टेन्ट दिन्छ। अब यो ओक्यू को डाइरेक्सन कतातिर त ओ टु क्यू कि क्यू टु ओ टु क्यू हुन्छ। ओ टु क्यू भन्ने बित्तिकै यो ए र बी को रिभर्समा भयो क्या। ए र बी एउटा अर्डरमा छ, ओपी र पीक्यू एउटा अर्डरमा छ र ओक्यू अर्को अर्डरमा भयो क्या, अपोजिट अर्डर भयो क्या। यसरी बुझ न, एउटा क्लकवाइज र अर्को एन्टी क्लकवाइज क्या। यो क्लकवाइज अर्को एन्टी क्लकवाइज, अर्डरै फरक छ नि त। ओपी र पीक्यू को अर्डर एउटा छ र ओक्यू को अर्डर अपोजिट छ क्या, त्यो दुईटाको भन्नु हो। त्यसरी हुन्छ, त्यही भन्न खोजेको। अब Q2O भएको भए सेम अर्डर हुन्थ्यो, ओपी पीक्यू र क्यूओ यसरी भएको भए सेम अर्डर हुन्थ्यो, द्याट इज यसरी एन्टी क्लकवाइज हुन्थ्यो। र ओपी र पीक्यू एन्टी क्लकवाइज छ र ओक्यू चाहिँ के छ क्लकवाइज छ क्या। यस्तो गएको छ यताबाट क्या, त्यसरी बुझ्नुपर्छ। अब त के छ त, अब भइहाल्यो। अब यसमा एउटा ट्रायंगल ड्र गरेछ, यो चाहिँ छ नि, यो आफै ड्र गरे हो। यो Q1 जुन छ नि र यो P1 अलिकति अगाडि बढाएर राइट एंगल ट्रायंगल मात्र बनाइएको हो क्या, अरु केही गराएन है। ठीक छ, ओपी लाई एन सम्म प्रोसिड गराछ र अर्को यहाँ एउटा राइट एंगल ट्रायंगल फर्म गराछ। यो क्याल्कुलेसन गर्नलाई गरेको अब सार्दा हुन्छ, एकछिन सारो अब। यो रिजल्टेन्ट जुन छ नि ओक्यू, द्याट इज आर, रिजल्टेन्टलाई नि आर भन्छौ। त्यो आर ले चाहिँ हैन ए सँग बीटा एंगल बनाएको छ, ए सँग के बनाएको छ बीटा एंगल बनाएको छ। हामी त्यो एंगल पनि फाइन्ड गर्नुपर्ने हुन्छ। अब यो ए र बी को रिजल्टेन्ट भनेको आर हो, आर इक्वल्स टु भेक्टर ए प्लस भेक्टर बी हुन्छ है। यही हो ट्रायंगल ल। अब हामीले यसको म्याग्निट्युड र डाइरेक्सन निकाल्नु छ। त्यो भेक्टर आर छैन, हो त्यो भेक्टर आर को म्याग्निट्युड कति हुन्छ र त्यसको डाइरेक्सन जुन छ नि बीटा हो, त्यो बीटा फाइन्ड गर्नु छ। यो दुईटा कुरा फाइन्ड गर्नु छ। कहाँसम्म भयो रोबिट? सिद्धि सके सर। यहाँसम्म भयो होला, आर इक्वल्स टु ए प्लस बी सम्म हैन? यस सर। अरु त यहाँ भने के बुझाएको छैन। ओक्यू रिप्रेजेन्ट द रिजल्टेन्ट आर व्हिच मेक्स एंगल बीटा, व्हिच मेक्स एंगल के रे बीटा विथ one of the vector a, so the resultant vector is given by r vector equals to a vector plus b vector। त्यसमा यति नै छ। ल यो स्लाइड सिद्धि छ भने म अर्को स्लाइडमा जाऊ है त। भयो होला है? कसैको बाँकी छ छैन नि? छ कसैको बाँकी छैन है? ल अब हेर, फेरि फिगर यहाँ पनि छ। अब म्याग्निट्युड कसरी फाइन्ड गर्ने? भेरी सिम्पल छ। जसको म्याथ राम्रो छ त्यसले केही हेर्नै पर्दैन, आफै तिमीहरु बुझ्छौ, आफै तिमीहरुले गर्न सक्छौ क्या। ल अब यहाँ के गरेछ हेर है, म एकछिन यो भिडियो पनि अन गर्छु। छोपिएछ, यो सबै माथिकै हो हैन? अब यसमा लेट अस ड्रप अ परपेंडिकुलर एट एन फ्रम क्यू वेयर ओपी इज प्रोड्युस्ड। ल ठिकै छ, यो सबै भइसक्यो। अब हामीले यो जुन ओएनक्यू ट्रायंगल देखिरहेको छ नि, ओएनक्यू ट्रायंगल, ओएनक्यू राइट एंगल ट्रायंगल हो। यसमा हामीले ओक्यू फाइन्ड गर्नु छ। ओक्यू ले हामीलाई के दिन्छ? आर को म्याग्निट्युड दिन्छ क्या। ओक्यू गिव्स द म्याग्निट्युड अफ व्हाट? आर। ओक्यू छैन? ओक्यू हो, यो ओक्यू ले के दिन्छ? यो रिजल्टेन्ट भेक्टर आर को के दिन्छ? म्याग्निट्युड दिन्छ। त ओक्यू स्क्वायर इक्वल्स टु कति हुन्छ हेर त? ओएन स्क्वायर प्लस एनक्यू स्क्वायर हुन्छ। भेरी सिम्पल, पाइथागोरस थ्योरम एप्लाई गर्यो। ठीक छ, जस्ट पाइथागोरस थ्योरम एप्लाई गरे हो हैन? भन त, पाइथागोरस थ्योरम एप्लाई गरेको है। ल हेर, पाइथागोरस थ्योरम अनुसार ओक्यू इक्वल्स टु ओपी ओएन स्क्वायर प्लस एनक्यू स्क्वायर। अब यो ओएन भनेको ओपी प्लस पीएन हो। ओएन भनेको कहाँदेखि कहाँसम्म हेर त? ओ देखि एन सम्म, यतिसम्म भयो नि। हो यसमा चाहिँ ओ टु पी र पी टु एन, ओपी प्लस पीएन भयो। अनि एनक्यू भयो, यसलाई चाहिँ केही हैन। हेर त, यो ए प्लस बी को स्क्वायर को फर्मुला जस्तो गर्दियो हैन? ल इक्वेसन 1 सम्म भयो।
इक्वेसन 1 सम्म भएपछि भन है रोबिट। हुन्छ सर। हामी त्यो ओक्यू फाइन्ड गरेको छु के। ओक्यू भनेको त रिजल्टेन्ट भेक्टर नि, त्यसको म्याग्निट्युड फाइन्ड गर्न लागेको। ट्राइङ्गलबाट त्यो पाइथागोरस थ्योरम युज गरेर त्यो ओक्यूको भ्यालु आउँछ। ओक्यू भनेको ओएन स्क्वायर प्लस एनक्यू स्क्वायर। ओएन इक्वल्स टु ओपी प्लस पिएन। ओपी प्लस पिएनको स्क्वायर त्यो ए प्लस बीको स्क्वायर जस्तै। ओक्यू भनेको आर को म्याग्निट्युड हो। ओक्यू भनेको के हो? भेक्टर आर को म्याग्निट्युडलाई हामी सिम्पली आर ले डिनोट गर्छौँ, थाहा छ? त्यो ओक्यू भनेको हामी कति लेखेको छ? आर लेखेको। त्यसमा भेक्टरको साइन छैन नि, त्यो म्याग्निट्युड हो। म्याग्निट्युडमा भेक्टरको साइन दिनुपर्छ, पर्दैन। बुझिरहेको छ नि कुरा? सिद्धे सर इक्वेसन 1। अब सुन, यहाँ यो जुन ओक्यू को ठाउँमा हामीले के लेखेको छ? आर लेखेको छ हैन? भेक्टरको साइन छ त्यहाँ? छैन। यसको मतलब त्यो म्याग्निट्युड हो के। ओक्यू भनेको म्याग्निट्युड हो। ओ अनि क्यू छ नि, ओक्यू। ओक्यू भनेको म्याग्निट्युड अफ आर हो के। म्याग्निट्युड अफ आर भनेको बुझिरहेछ? यसको आर भेक्टर आर भेक्टरको म्याग्निट्युड हो यो ओक्यू। ठिक छ? अनि यसलाई हामी सिम्पली के भन्छौँ थाहा छ? इट इज जस्ट म्याग्निट्युडलाई हामी आर ले डिनोट गर्छौँ। भेक्टरको साइन दिनु पर्दैन, मोडुलस यस्तो बुझ्नु पर्यो क्या। ठिक छ? अनि ओपी भनेको हाम्रो के हो? ए भेक्टर हो। ए भेक्टरको म्याग्निट्युड हो के। ओ देखि पी सम्म छ नि यो लेन्थ, त ओपी भन्छौँ त्यसलाई हामी। के भन्छौँ? ओपी। ओ अनि पी भनेको म्याग्निट्युड अफ भेक्टर ए। म्याग्निट्युड भनेको मोडुलस अफ भेक्टर व्हाट? ए। एन्ड इट इज जस्ट व्हाट? यो भनेको ए हो क्या। मोडुलस म्याग्निट्युड भनेको यस्तो बुझ्नु। त ठिकै छ। भनेपछि यो ओपी भनेको ए स्क्वायर हो। अनि ओपी भनेको फेरि यहाँ ए छ, अनि यहाँ चाहिँ ओपी पिएन भयो। यो त अब फर्मुलाबाट भएको होइन। अनि एनक्यू यहाँसम्म ठिक छ है। इक्वेसन 1 सम्म भयो। अब यसमा हामीलाई के चाहिएको छ हेर त? के चाहिएको छ? पिएन चाहियो नि होइन? पिएन को लागि हामी यो ट्रायंगलमा जान्छौँ। यो ट्रायंगल देखिरहेको छ? यो ट्रायंगल पिएन को लागि अब हामी यो ट्रायंगल राइट एंगल ट्रायंगल छैन हो, यो ट्रायंगलमा हेर्नु। यो ट्रायंगलमा हामीले पहिला cos थीटा को फर्मुला हो। cos थीटा भनेको के हुन्छ? cos थीटा भनेको बेस बाइ हाइट बी बाइ एक्स। बी हाम्रो यही पिएन हो हैन? यो हैन बेस पिएन। अनि हाइपोटेन्युस भनेको पीक्यू हो। cos थीटा भनेको पिएन बाइ बीक्यू। हेर त, पिएन अपन बीक्यू। पिएन त फाइन्ड गर्नु छ। पिएन पीक्यू भनेको त म्याग्निट्युड अफ भेक्टर बी हो। पीक्यू भनेको के हो? पीक्यू पी हैन, पी अनि क्यू। पीक्यू भनेको हाम्रो वास्तवमा के हो त? म्याग्निट्युड हो। कसको? भेक्टर बी को। भेक्टर बी को म्याग्निट्युड के। भेक्टरको साइन सकिनु पर्छ। भेक्टर बी को म्याग्निट्युडलाई हामी के भन्छौँ? सिम्पली बी हो। इट इज जस्ट डिनोटेड बाइ बी। यहाँ चाहिँ के भयो त? पीक्यू भनेको बी राखे के। सो पिएन इक्वल्स टु बी टाइम्स cos थीटा आयो। पिएन इक्वल्स टु कति आयो? बी cos थीटा आयो। ठिक छ यहाँसम्म? अब त्यस्तै चाहिँ
ल अब हेर त यो हामीले pn को भ्यालु पायो किनकि हामीलाई pn चाहिएको छ यहाँ पनि pn यहाँ पनि pn चाहिएको छ pn आइसक्यो अब हामीले के फाइन्ड गर्नु छ nq फाइन्ड गर्नु छ nq को लागि फेरि हामी त्यही ट्रायंगलमा सेम ट्रायंगलमा sin थीटा को फर्मुला लगाउने के sin थीटा भनेको त परपेन्डिकुलर बाइ हाइपोटेन्युज हो परपेन्डिकुलर भनेको nq हो हाइपोटेन्युज भनेको pq nq बाइ pq nq बाइ b भयो pq p राख्ने सो nq इक्वल्स टु b sin थीटा अब यो b cos थीटा र यो b sin थीटा को भ्यालु इक्वेसन 1 मा हाल ल भयो रोबेट यहाँसम्म भयो गर्दैछु सर ल pn र nq को भ्यालु यसरी त्यो ट्रायंगलबाट आएको राइट एंगल ट्रायंगल pnq इज अ राइट एंगल ट्रायंगल भयो है ल यो pn र nq को भ्यालु इक्वेसन 1 मा पुट गरेपछि अनि त्यसपछि चाहिँ के हुन्छ r को भ्यालु यस्तो आउँछ र त भयो होला हैन भइसक्यो हैन माथिको रोबेट यस सर यस ल अब यो दुईटैको भ्यालु इक्वेसन 1 मा पुट गर र यसलाई सल्भ गर अनि तिमीहरुले r को भ्यालु पाउँछौ रूट अंडर a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर यहाँ थीटा भनेको तिमीहरुलाई लाग्यो होला के होला यो थीटा थीटा भनेको त्यो a भेक्टर र b भेक्टर बीचको एंगल हो के a भेक्टर को डाइरेक्सन र b भेक्टर को डाइरेक्सन को बीचको एंगल है छ थीटा भनेको एंगल बिट्विन a and b भेक्टर a भेक्टर and b भेक्टर ल भ्यालु पुट गर भयो कम्प्लिट गर है अनि यो r इक्वल्स टु रूट अंडर a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर थीटा भनेको लेखेला साइडमा थीटा भनेको एंगल बिट्विन भेक्टर a and b भेक्टर a and भेक्टर b अनि अब हामीले डाइरेक्सन फाइन्ड गर्नु पर्यो के r को डाइरेक्सन भनेको त्यो बिटा एंगलले के दिन्छ डाइरेक्सन दिन्छ के भेक्टरको एज अ रिजल्टेन्ट r मेक्स एंगल बिटा विथ a फेरि हामी त्यही ट्रायंगलमा इन ट्रायंगल ONQ मा tan बीटा को फर्मुला लगाउनु tan भनेको परपेन्डिकुलर बाइ बेस NQ बाइ ON NQ बाइ ON ONQ भनेको ठुलो ट्रायंगल क्या अनि ON भनेको OP प्लस BN NQ को भ्यालु राख्ने अनि सबै भ्यालु राखेर बीटा tan बीटा इक्वल्स टु आउँछ b sin थीटा बाइ
A plus B cos theta. So beta equals to tan inverse B sin theta by A plus B cos theta by. ल यहाँसम्म कम्प्लिट भयो। साँझमा भयो रोबेट। त्यो इक्वेसन 3 मा पुगेछ। ल इक्वेसन 3 सम्म मात्र त गर्नु हो नि। इक्वेसन 3 सम्म गर्ने। Equation 2 gives the magnitude of resultant and equation 3 gives the direction. Okay. यहाँसम्म भएपछि अब आज अब प्यारेललोग्राम ल नपढौँ, यति धेरै चाहिँ हैन, प्र्याक्टिस गरेर बसेको छु। यो ट्रायंगल ल छ नि स्टेटमेन्ट, यो डेरिभेसन तिमीहरु गर्न सक्छौ होला, एकचोटी हेर अनि नहेरिकन एकचोटी लेख त, क्लासमै प्र्याक्टिस हुन्छ। सक्छौ गर्न सबैजना? कसैको बाँकी छ भने छ, नत्र म यो स्टप गर्छु है शेयरिङ। कसैको बाँकी छ? रितिकाको बाँकी छ? लेखिसके सर। ए ल इक्वेसन 3 सम्म भयो। केही प्रब्लम भएको छ बुझ्नमा? के अप्ठ्यारो छ त्यसमा? नबुझेको छ त्यस्तो केही? छैन सर, बुझिरहेछ। ल त्यसो भए अब यसो गरौँ, एकचोटी प्र्याक्टिस गरौँ। अब यो प्यारेललोग्राम ल पनि उस्तै उस्तै हो। आज प्यारेललोग्राम ल पढाउँदिन, एक दिनमा यो दुईटा लङ क्वेसन हामी जहिले पनि 2 दिनमा पढ्छ। अब एकैछिनमा यो भइहाल्यो, बुझि पनि हाल्यो तिमीहरूले। सो प्र्याक्टिस गर्नुस् त, सबैजना प्र्याक्टिस गर्नुस्। ल रोमी कम्प्लिट भएन? ल बुझेछ हैन नानी? ल त्यसो भए म यो शेयरिङ स्टप गरे त। कसैको बाँकी छ भने भन्नुस् है, लेख्न, अदरवाइज म स्टप गर्छु अनि तिमीहरु यसो प्र्याक्टिस गर। अब एकचोटी दुईचोटी प्र्याक्टिस गर, याद हुनुपर्छ क्या। ल ओके। रिहा नानीले नानी भन त रिहा। सर एकचोटी त्यो माथिको साइड ए ल ल ल ठिक छ ओके। ल माथिको कहाँको भन त? अझै माथि? अझै माथि हो? हल्का माथि यो ओटर भयो। ल ल ल भ्यालु पुट गर्ने, अनि भ्यालु पुट गरेर सल्भ गर्नेपछि अनि आर को भ्यालु आउँछ। सर यो क्वेसन चाहिँ के हो खासमा? यो क्वेसन के हो? ट्रायंगल ल हो यो। कसै दुईटा भेक्टरलाई हैन ट्रायंगल ल द्वारा कसरी रिजल्टेन्ट निकालिन्छ त्यो क्वेसन। हैन भन्नाले एक्जाममा चाहिँ के फाइन्ड द रिजल्टेन्ट भनेर सोध्छ कि? व्हाट इज ट्रायंगल ल भनेर सोध्छ। व्हाट इज ट्रायंगल ल, हाउ वी क्यान हैन फाइन्ड द रिजल्टेन्ट एन्ड म्याग्निट्युड अफ टु भेक्टर्स अकॉर्डिङ टु दिस ल। ओके। अनि यो हामीले इक्वेसन 3 सम्म गरेपछि त्यही हो एन्सर चाहिँ? हो। आर र अल्फा बीटा निकाल्ने, आर र के निकाल्ने हो? बीटा निकाल्ने। अब योसँग रिलेटेड सर्ट क्वेसन आउला हैन। अब यही फर्मुला, दुईटा जुन फर्मुला तिमीहरुलाई आयो नि आर र बीटा को फर्मुला हो, त्यो फर्मुलाबाट तिमीहरुले एक दुई मार्क्सको क्वेसन आउन सक्छ, त्यति नै हो। न्युमेरिकल सल्भ गरेपछि थाहा हुन्छ नि त, हेर न। ल एकचोटी प्र्याक्टिस गरेर बस्छ, म यो शेयरिङ स्टप गर्दिए अब। ल शेयरिङ स्टप गरे। यो चाहिँ एकचोटी हेर्नुस्, एकचोटी नहेरिकन लेख्नुस्। ल लौ त लौ सबैजना गरौ त, स्टेटमेन्ट पनि याद गरौ अनि नहेरिकन लेखौ।
सर हजुर हजुर सर हामीले यो डाइरेक्सन अफ रिजल्टेन्टमा टेन थिचा टेन चाहिँ किन लिएको सर? अनि डाइरेक्सन भनेको प्राय टाइमले नै देखाउँछ क्या, त्यो साइन लिँदा पनि हुन्छ, केही फरक पर्दैन। छिट्टा निकाल्ने हो के बाबु? साइन लिँदा पनि फरक पर्दैन भन्दा त अब उता त साइन इन्भर्स आउने भयो नि त, साइन साइन लिएर इन्भर्स गऱ्यो आए पनि थिटाको भ्यालु त एउटै आउँछ नि, त्यो थिटाको भ्यालु पनि फरक पर्छ र। ए ए जुन गर्दा नि हुन्छ होइन जेस? तर प्राय टाइम लिने गरिन्छ कि टाइम लियो भने अनि त्यो हामीलाई दुइटै साइड थाहा छ नि त, त्यो अनि त्यही भएर क्या ए ओके सर। टाइम लिने। प्राय डाइरेक्सनको लागि के लिने? ट्याम नै लिने। अनि जस सजिलोको लागि मात्र हो, यो होइन कि त्यो हार्ड एन्ड फास्ट रुल ट्याम नै लिनुपर्छ भन्ने छैन। जस हामीले एङ्गल निकाल्नु छ, एङ्गल निस्क्यो भयो क्या, एनी हाउ एङ्गल निकाल्यो। ल ठिक छ, आयो गर्न। एकचोटि फेरि गर, जसले एकचोटि गरिसकेको छ फेरि एकचोटि गर्ने, जसले गरेको छैन भने त्यो त गरिरहेको केही छैन। अब एकचोटि गर्न बाद तिमीहरूलाई मानौँ न अब 5-7 मिनट लाग्यो, कति मिनट लाग्यो, अब दोस्रोचोटि गरेपछि त त्यो टाइम रिड्युस हुन्छ नि त। अनि त्यस फाइदा तिमीहरूलाई नै, अल्छी नमान। अब नत्र म त पढाउनु के छ, म त एकै दिनमा 4-5वटा टपिक पढाइदिन्छु। कुरा बुझिसकेको छ, प्र्याक्टिस चाहियो क्या, प्र्याक्टिस भएपछि पर्फेक्ट हुन्छ। एकचोटिमा अलिअलि प्रब्लम भयो होला, अब अर्कोचोटि त प्रब्लमै हुँदैन। स्टेटमेन्ट पनि एकदम थ्रु आउट लेख्न सक्नु पर्यो, नअड्किकन लेख्न सक्नु पर्यो, डेरिभेसन पनि फटाफट गर्न सक्नु पर्यो। र एउटा कुरा तिमीहरूले सबैले आज कति बजेसम्म त्यो डेडलाइन हो असाइनमेन्टको मलाई थाहा भएन। अब तिमीहरू हेर, मैले कतिपटक सम्झाइसकेको छु तिमीहरूलाई। अब तिमीहरूले सबैले बुझाएन भने, जसले बुझाएको छैन म 0 मार्क्स पठाउँछु। 0 मार्क्स, असाइनमेन्टको मार्क्स 0, 10 मा 0। भोलिसम्म छैन, 5 अक्टोबर भनेको आजै हो रोमी, 5 अक्टोबर आजै हो, थाहा छ कि छैन? 5 त भोलिसम्म हो। आज त 4 मात्रै होला है। हो ठिक छ ठिक छ, ल ल ठिक छ। र सकेसम्म आजै गरिहाल्नु होला, किनकि अब फेरि 5 को त्यो आशमा चाहिँ फेरि बिर्सिनु होला, अनि त्यसपछि 6 हुन्छ। ठिक छ, आज 4 अक्टोबर हो, ठिक छ। सरिकाले कति पटक गरिसक्यो यो डिभाइस? सरिका एक पटक सके सर। अब अर्को पटक 3 मिनटमा कम्प्लिट गर्नुस्। ओके सर। नहेरिकन गर, अनि त्यसपछि चाहिँ कन्फिडेन्स हुन्छ, बस। ल हुन्छ खास।
ल अब 1 मिनट बाँकी छ अब बुझ्योस् आफै प्र्याक्टिस गर्नु होला ल